नमस्कार अनि अभिवादन छ म गायक बुद्धिसागर बस्याल यो भिडियो मार्फत म एउटा अनुरोध लिएर गा आएको छु एउटा अभियानमा जोडिनुको लागि त्यो हो अमेरिकन आइडलमा दिवेश पोखरेल अर्थगणलाई जिताउँ अभियान र यतिखेर अमेरिकन आइडलले इतिहास बनाउँदैछ त्यसै गरी हामी नेपालीहरूको पनि एउटा इतिहास बन्दैछ हामी सबैले गौरव गर्ने कुरा नेपालमा जन्मेका कलाकार आज इन्टरनेसनल सोमा Uh, जित्दै इन्टरनेसनल सुपरस्टार बन्दैछन् तर त्यो सम्भव छ हामी सबैले भोट गऱ्यौँ भने मात्रै अमेरिकामा अहिले दुई लाख नेपालीहरू बस्नुहुन्छ यहाँहरू सबैले भोट गर्नुहोला त्यसै गरी आफ्ना छोराछोरीलाई -चुर भोट गर्न लगाउनु होला आफ्ना कोवर्करहरूलाई रिक्वेस्ट गर्नुहोस् आफ्ना छिमेकीहरूलाई रिक्वेस्ट गर्नुहोस् आफ्ना कलेजका साथीहरूलाई रिक्वेस्ट गर्नुहोस् यहाँका सोसियल मिडियामा पोस्ट गर्नुहोस् एउटा यो अन्तर्राष्ट्रिय एउटा अभियान बनाउँ जसले गर्दा उनलाई हरेक हिसाबले सजिलो होस् उनका भिडियोहरू सेयर गरौँ उनका भ्युजहरू बढाइदिउँ र अहिले सङ्गीतले संसार जोड्छ सङ्गीत र कलाले र एउटा नेपालीको छोरो त्यहाँसम्म पुगेका छन् भोलि उनी विनर भयो भने इन्टरनेसनल सुपरस्टार भयो भने हाम्रो भाषा संस्कृति आफ्नो हाम्रो नेपालीपन त्यसै गरी नेपालको टुरिज्ममा हरेक हिसाबमा चाहिँ सपोर्ट हुन्छ त्यसले गर्दा पनि एउटा सपनालाई विपनामा उतार्न सकिन्छ भन्ने उदाहरण बनेका छन् जुन हाम्रा भावी सन्ततिहरूले पनि उनीहरू सिक्नेछन् एउटा ठुलो अवसर हो यो अवसरलाई नगुमाऊ हामी नेपालीहरू सबै मिलेर भोट गरौँ रिक्वेस्ट गरौँ आफ्नो साथीहरूलाई मैले अघि भने जस्तै कोवर्करहरूलाई छिमेकीहरूलाई सोसियल मिडियामा पनि पोस्ट गर्नुहोस् यो सन्डे चाहिँ फाइनल हुँदैछ र अरू काम छोडेर भए पनि प्लिज यो एउटा अभियानमा हामी समावेश हौँ सहयोग गरौँ र हामी सबैले गौरव गर्ने हामी सबैले सबै खुसी हुने दिन आउँदैछ केही दिन त्यो भनेको उनी विनर भएको दिन हो र त्यसपछि नै उनी इन्टरनेसनल सुपरस्टार बन्दैछन् जुन लक्षण देखिसकेको छ उनीमा त्यति राम्रो कला स्वर छ र त्यो स्वरलाई विनर बनाउने तपाईँ हाम्रो हातमा छ नेपालीहरूको रा हातमा छ हामी संसारको सबैभन्दा ठुला मन भएका नेपालीहरू हौँ र यो एउटा अभियानमा साथ दिनको लागि म यहाँहरू सबैलाई अनुरोध गर्दछु म गायक बुद्धिसागर बस्याल हुन त यतिखेर हामी यो दुःखद घडीमा छौँ र यो दुख दुःखद घडीमा पनि यो केही क्षण भए पनि हामी एउटा खुसी र सुखी मन बनाउन सक्छौँ जहाँ हुनुहुन्छ आशावादी हुनुहोस् स्टे स्ट्रङ स्टे इनसाइड भन्दै म फेरि पनि यो अर्थरगण दिवेश पोखरेललाई जिताउँ भन्ने एउटा अन्तर्राष्ट्रिय अभियानमा यहाँहरू पनि साथ दिनुहुनेछ भन्ने सा आशा गरेको छु हामी सबैले गौरव गर्ने दिन आउँदैछ केही दिनमा तर त्यो सम्भव छ हजुरहरूको माया हजुरहरूको साथ र हजुरहरूको भोटको आवश्यकता छ अमेरिकामा अमेरिका, अमेरिका बाहिर जुन ठाउँबाट भोट गर्न मिल्छ प्लिज अरू काम छोडेर पनि यो अभियानमा होला अब धेरै दिन बाँकी छैन भन्दै म पनि बिदा हुन्छु धन्यवाद